कोअर्डिनेट ज्योमेट्री को लास्ट क्लास में हामीले के पढेका थियौं कि एउटा पॉइन्टबाट एउटा लाइन सम्मको परपेन्डिकुलर डिस्टेन्स कसरी निकालिन्छ। त हामीले के गर्छौं त्यो पॉइन्टलाई लाइनको इक्वेसनमा राखिदिन्छौं। x को ठाउँमा यो x कोअर्डिनेट राख्छौं, y को ठाउँमा y कोअर्डिनेट राख्छौं अनि डिभाइड गर्दिन्छौं केले त रुट ओभर x को कोएफिसिएन्ट को स्क्वायर अनि y को कोएफिसिएन्ट को स्क्वायर। त्यही फर्मुलामा बेस्ड एउटा क्वेशन गरौं। If p be the length of perpendicular from origin to this line, then 1 by p square equal to 1 by a square plus 1 by b square। यो चाहिँ हुन्छ है। यदि p origin बाट यो लाइन सम्मको परपेन्डिकुलर डिस्टेन्स हो त यो हुन्छ रे 1 by p square equal to 1 by a square plus 1 by b square। कसरी हुन्छ यहाँ हेर, हाम्रो लाइन यस्तो दिएको छ, यो y एक्सिस यो x एक्सिस अनि हाम्रो लाइन चाहिँ यो छ, यो भयो। थाहै छ यो जुन इक्वेसन दिएको छ यो इक्वेसन कुन लाइनको हो, जसको x इन्टरसेप्ट a हो र y इन्टरसेप्ट कति हो b। यो लाइनको इक्वेसन हो, यो हुन्छ a यो हुन्छ b अनि यसको इक्वेसन हो x by a plus y by b is equal to 1। कहिलेकाहीँ यो क्वेशनलाई यसरी पनि सोधेको हुन्छ, if p be the length of perpendicular from origin to the line whose x intercept is a and y intercept is b, then what is the relation between p, a and b। फेरि सुन मैले के भने, यो क्वेशनलाई अर्को तरिकाले पनि सोध्न सक्छ। If p be the length of perpendicular from origin to the line whose x intercept is a and y intercept is b, then what is the relation between p and b। मतलब यो इक्वेसन हामीलाई दिएको हुँदैन, यो इक्वेसन हामीलाई दिएको हुँदैन। त यसको बारेमा के भनेको छ कि ओरिजिनबाट त्यो लाइनसम्मको डिस्टेन्स निकाल जुन लाइनले x इन्टरसेप्ट कति बनाउँछ त a, y इन्टरसेप्ट कति बनाउँछ त b। त x इन्टरसेप्ट a हो, y इन्टरसेप्ट b हो, त त्यो लाइनको इक्वेसन अटोमेटिक के भइहाल्छ x by a plus y by b equal to 1। अनि ओरिजिनबाट परपेन्डिकुलरको लेन्थ चाहियो, यो ओरिजिन भयो अनि यो परपेन्डिकुलर भयो, यसको लेन्थ चाहियो हामीलाई, यसको लेन्थ। अनि यसको लेन्थ दिएको छ, सरी p दिएको छ, त यो प्रुफ गर्नु छ। यो कसरी प्रुफ गर्ने हेर, एकदम इजी छ, 0,0। ध्यान देऊ p भनेको के हो रे, लेन्थ अफ परपेन्डिकुलर फ्रम ओरिजिन टु दिस लाइन। त फर्मुला भन प्लस माइनस, हामीले के गर्छौं कुन पोइन्टबाट परपेन्डिकुलर छ 0 0। त त्यो यो 0 चाहिँ x को भ्यालु, यो 0 चाहिँ y को भ्यालु, यो लाइनमा पुट गर्दिन्छौं। x को ठाउँमा 0 लेख्छौं, त 0 by a प्लस y को ठाउँमा पनि 0 लेख्छौं, 0 by b, यो 1 लाई के गर्ने त लेफ्टमा ल्याइदिने -1 डिवाइड बाइ रुट ओभर, नियमले के भन्छ x को कोएफिसिएन्ट कति छ 1 by a, त 1 by a को होल स्क्वायर, y को कोएफिसिएन्ट कति छ 1 by b, 1 by b को होल स्क्वायर। हामीले यो फर्मुला युज गर्यौं। यहाँ हेर त, यो हेर हामीले फर्मुला पढेको यस्तो हो, x डैश y डैश कुनै पनि पोइन्ट होस्, त्यो पोइन्टबाट एउटा लाइन सम्मको परपेन्डिकुलर डिस्टेन्स कसरी निकाल्ने। त त्यो लाइनको इक्वेसनमा के गर्ने, x को ठाउँमा यो x डैश राखिन्छ, y को ठाउँमा y डैश राखिन्छ, c जस्ताको त्यस्तै सेम त्यही नियम छ। हेर यहाँ लाइनको इक्वेसन यो हो, पोइन्ट यहाँनिर छ, त यो हो हाम्रो लागि x डैश y डैश। त अरुलाई चेन्ज नगरिकन सिधै x को ठाउँमा हामीले 0 राखिदिने हो, y को ठाउँमा 0 राखिदिने हो। त 0 by a 0 by b, यो कन्स्टेन्ट 1 लाई लेफ्टमा ल्याउने -1 डिवाइड केले गर्छौं x को कोएफिसिएन्ट को होल स्क्वायर, y को कोएफिसिएन्ट को होल स्क्वायर। अनि यसलाई अलिकति सिम्प्लिफाई गरौँ, p इज इक्वल टु प्लस माइनस, यो 0 भयो, यो पनि 0 भयो, यो कति भयो त -1 अनि 1 by a स्क्वायर आउँछ 1 by a स्क्वायर अनि 1 by b स्क्वायर।
स्क्वायरिङ गरिदेऊ, स्क्वायरिङ बोथ साइड्स, स्क्वायरिङ गरिदियो भने के आउँछ रिजल्ट हेर, p को स्क्वायर आउँछ, प्लस माइनस अनि माइनस स्क्वायरिङ गरेपछि सबै के भयो प्लस भयो, त माथि भयो 1, तलको यो स्क्वायर रुट हट्यो, स्क्वायरिङ गरेपछि 1/a स्क्वायर प्लस 1/b स्क्वायर। अब यो सबै तल छ हैन, अब क्रस मल्टिप्लाई गरिदेऊ त, यो यता जान्छ, यो यता आउँछ कि नै, भनेपछि हामीले के लेख्न सक्छौं 1/a स्क्वायर प्लस 1/b स्क्वायर इज इक्वल टु 1/p स्क्वायर। यो जान्छ यता अनि यो आउँछ तल हैन, सिधै क्रस मल्टिप्लाई, यो पुरैलाई यता लग्दिए, यसलाई यता ल्याए भनेपछि यो रिलेसन आयो 1/a स्क्वायर प्लस 1/b स्क्वायर इक्वल टु 1/p स्क्वायर। त यही चाहिँ प्रुभ गर्नु थियो हामीलाई यो। ठीक छ, आई होप तिमीले बुझेको होला। अर्को टपिकमा जाउँ, एउटा फर्मुला पढ्न बाँकी छ, इक्वेशन्स अफ बाइसेक्टर्स, इक्वेशन्स अफ बाइसेक्टर्स अफ angles between two lines। हाम्रो टपिक कस्तो छ यहाँनिर कि दुईटा लाइन दिएको छ रे, मानौ यहाँ आएर सबजना यो दुईटा लाइन दिएको छ हामीलाई, यसरी एउटा लाइन यहाँ छ मानौ, यसरी मानौ, टू लाइन्स आर गिभन L1 एन्ड L2। त L1 को के थाहा हुनु पर्यो, इक्वेसन थाहा हुनु पर्यो, यसको इक्वेसन a1x प्लस b1y प्लस c1 इज इक्वल टु 0। अर्को लाइन पनि दिएको छ, यसको इक्वेसन a2x प्लस b2y प्लस c2 इक्वल टु 0। के दिएको छ हामीलाई, दुईटा लाइनहरु, यो लाइनको इक्वेसन यो लाइनको इक्वेसन यो। ठीक छ, हाम्रो क्वेशन के छ कि यो दुईटा लाइन बीचको जुन एंगल छ नि, एउटा एंगल यो हो है, एउटा एंगल यो हो, यो एक्युट एंगल हो, फिगर अनुसार यो एक्युट एंगल हो लेस देन 90, अनि अर्को एंगल यो हुन्छ हैन, यो हुन्छ। यो दुईटा लाइन बीचको दुईटा एंगल हुन्छ थाहै छ, एउटा यो थीटा भयो भने यो हुन्छ 180 माइनस थीटा। हामीलाई केसँग मतलब छ कि यो एंगल को बाइसेक्टर, ध्यान देऊ, यो जुन एंगल छ नि, यो एंगललाई आधा गर्ने लाइन कुन हो, मानौ यो वाला लाइन, यो लाइनले के गर्छ, यो एंगललाई बाइसेक्ट गर्छ, त्यही भएर बाइसेक्टर भनेको हो। कसलाई बाइसेक्ट गर्छ, यो एंगललाई, त यसलाई हामी भन्छौं बाइसेक्टर। मानौ यो b1 भयो, फर्स्ट बाइसेक्टर। त्यसैगरी स्टुडेन्ट्स यो जुन एंगल छ यसलाई आधा गर्ने पनि त लाइन होला, यो एंगललाई है, यो एंगललाई आधा गर्ने लाइन, ठ्याक्कै यसलाई आधा गर्छ भनेपछि यसरी हुन्छ, यो भयो यसरी, यो लाइन यो एंगलको बाइसेक्टर हो, अनि यसलाई हामी के मान्छौं, b2 सेकेन्ड बाइसेक्टर। त हाम्रो क्वेशन छ कि b1 र b2 को इक्वेशन्स कसरी निकाल्ने, b1 र b2 को इक्वेशन्स कसरी निकाल्ने। हामीलाई के दिएको छ, L1 र L2 को इक्वेशन्स, अनि b1 र b2 के हो, दुईटा लाइन बीचको एंगलहरुलाई बाइसेक्ट गर्ने लाइन हो, बाइसेक्टर्स। त फर्मुला यस्तो हुन्छ, इक्वेशन्स अफ बाइसेक्टर्स आर, इक्वेशन्स अफ बाइसेक्टर्स आर, फर्मुला यसै सम्झिने है, ध्यान देऊ, L1 डिवाइड बाई रूट ओभर a1 स्क्वायर प्लस b1 स्क्वायर इज इक्वल टू प्लस माइनस L2 डिवाइड बाई रूट ओभर a2 स्क्वायर प्लस b2 स्क्वायर। फर्मुला याद होस् भनेर मैले यसरी लेखेको छु। L1 भनेको यो बुझ्ने, यो लेफ्ट ह्यान्ड साइड, L1 भनेको यो लेफ्ट ह्यान्ड साइड बुझ्ने, यसलाई केले डिवाइड गर्ने, रूट ओभर x को कोएफिसिएन्ट को स्क्वायर प्लस y को कोएफिसिएन्ट को स्क्वायर इज इक्वल टू प्लस माइनस दिनै पर्छ,
त्यसपछि L2 लेख्ने। L2 भनेको यो बुझ्ने, यो लेफ्ट ह्यान्ड साइड। L2 डिभाइड बाई रुट ओभर x को जुन कोफिसिएन्ट छ त्यसको स्क्वायर, y को जुन कोफिसिएन्ट छ त्यसको स्क्वायर। प्लस माइनस किन? त्यही दुईटा बाइसेक्टर छ B1 र B2। त मानौ प्लस साइन लियो भने एउटा इक्वेसन आउँछ अनि माइनस साइन लियो भने अर्को इक्वेसन आउँछ। त दुईटा बाइसेक्टर छ त्यसैले प्लस माइनस हुन्छ। अब यहाँनिर कन्फ्युज नहो, L1 भनेको के हो? ल यसलाई अझै म डिटेलमा लेखिदिन्छु। L1 भनेको यसको लेफ्ट ह्यान्ड साइड के त A1x प्लस B1y प्लस C1, यानी जुन पहिलो लाइन छ त्यसको लेफ्ट ह्यान्ड साइडलाई डिभाइड गर्ने x को कोफिसिएन्ट को स्क्वायर त के आउँछ A1 स्क्वायर अनि प्लस B1 स्क्वायर इज इक्वल टू प्लस माइनस L2 भनेको सेकेन्ड लाइन को लेफ्ट ह्यान्ड साइड A2x प्लस B2y प्लस C2 डिवाइड बाई रूट ओभर A2 स्क्वायर प्लस B2 स्क्वायर। यो फर्मुला हो इक्वेसन अफ बाइसेक्टर्स। र बाइसेक्टर्सहरू ध्यान देऊ, बाइसेक्टर्सहरू जहिले पनि परपेन्डिकुलर हुन्छन्, चाहे यो दुईटा लाइन एक अर्कासँग परपेन्डिकुलर होस् नहोस्, दुईटा बाइसेक्टर्स जहिले पनि एक अर्कासँग परपेन्डिकुलर हुन्छ। यो कुरा नोटमा लेखिहाल्ने। के लेख्ने? टू perpendicular, two bisectors are always perpendicular. Two bisectors are always perpendicular. दुईटा बाइसेक्टर जहिले पनि परपेन्डिकुलर हुन्छ। अनि परपेन्डिकुलरसँग रिलेटेड अरू धेरै कुराहरू छन्, त्यो हामी पछि गर्ने हो। यसमा यति राखौँ एउटा यो फर्मुला। अब हामी केही एक्सरसाइजको क्वेशन्सहरू सल्भ गर्ने प्रयास गर्छौं है। एक्सरसाइजको क्वेशन्सहरू हेरौं, इन्ट्रान्समा सोधेको क्वेशन्सहरू। ओके, एउटा क्वेशन लिउँ। अहिलेसम्म हामी जति पनि कन्सेप्ट पढ्यौं त्यसलाई युज गरेर हामीहरू क्वेशन सल्भ गर्न सक्छौं कि नै हेरौं। क्वेशन नम्बर 1 बाट सुरु गरौं। यो बुकको क्वेशन नम्बर 3 हो। 1 हेरौं। क्वेशनले के भन्छ? a straight line through। क्वेशनले के भन्दैछ? a straight line through the point pt भनेको point 3,4 is such that its intercept between the axes is bisected at a। हेर, यो कोअर्डिनेट ज्योमेट्रीको क्वेशन्सहरू सुरुमा हेर्दाखेरि गाह्रो जस्तो हुन्छ, तर एकचोटि यो क्वेशन बुझेपछि एकदम सजिलो हुन्छ। त क्वेशन जबसम्म बुझ्दैन यसलाई 2-3 पटक पढ्ने है, अनि रफ फिगर बनाउने। रफ फिगर बनाएपछि आइडिया आइहाल्छ। के भन्छ? स्ट्रेट लाइन थ्रु द पोइन्ट 3,4। त्यो स्ट्रेट लाइन यो पोइन्टबाट पास हुन्छ। अरु के भन्यो? सच दैट इट्स इंटरसेप्ट बिट्विन द एक्सेसेस। दुईटा एक्सिस को बीचमा जुन इंटरसेप्ट छ, मतलब इंटरसेप्ट भनेको त्यो लाइन को पार्ट के। जस्तै फिगर देखाउँछु पहिला। जस्तै यो y एक्सिस भयो, यो x एक्सिस भयो, अनि हाम्रो लाइन यो मानौ यो लाइन हो। अब दुईटा एक्सिस को बीचमा x एक्सिस र y एक्सिस को बीचमा यो जुन लाइन को पार्ट छ नि, यहाँ देखि यहाँसम्म, यसलाई भनेको छ इंटरसेप्ट। इट्स इंटरसेप्ट बिट्विन द एक्सेसेस इज बाइसेक्टेड एट ए। मतलब यहाँ देखि यहाँसम्मको जुन यो पार्ट छ, पोर्सन छ, त्यो लाइन पोइन्ट ए मा गएर बाइसेक्ट भएको छ। मतलब मानौ कुनै यो पोइन्ट ए हो, यो ए पोइन्ट के हो दिएको छ हामीलाई 3,4। अ स्ट्रेट लाइन थ्रु द पोइन्ट 3,4। हेर, 3,4 बाट पास भयो र यो x एक्सिस र y एक्सिस को बीचमा जुन यो इंटरसेप्ट छ, यो जुन पोर्सन छ, यो ठ्याक्कै यही पोइन्टमा बाइसेक्ट भएको छ। मतलब यो मिड पोइन्ट हो। यहाँ देखि यहाँसम्मको जुन पोर्सन छ यसको यो मिड पोइन्ट हो। देन इट्स इक्वेसन इज व्हाट? त यो लाइन को इक्वेसन निकाल्नु छ है। अब एउटा तरिका त के छ? यदि यो लाइन
यहाँबाट पास भएको छ त यो 3,4 लाई लगेर यसमा राखेर सेटिस्फाइड जसलाई सेटिस्फाइड गर्छ त्यो इक्वेसन हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ दुईटा इक्वेसन सेटिस्फाइड गर्छ। मानौँ मैले x को भ्यालु 3 राखेँ, y को भ्यालु 4 राखेँ, 3 + 4 7, यसलाई पनि सेटिस्फाइड गर्छ। 4 × x, x भनेको 3, 4 × 3 कति भयो 12, y भनेको 4, 3 × 4 12, 12 + 12 24। त यो दुईटैलाई सेटिस्फाइड गर्यो, यसलाई गर्दैन होला, यसलाई गर्दैन होला, सेटिस्फाइड गर्दैन यसलाई र यसलाई, किनकि त्यो लाइन एबाट पास भएको छ अनि त्यो लाइनको इक्वेसन निकाल्नु छ। त यो र यो त त्यतिकै हटिहाल्छ। अब हामीले कन्फ्युजन छ यसमा र यसमा कुन हुन्छ, त्यसलाई प्रोसेसबाट म सिकाइदिन्छु। हेर, यो लाइनको x इन्टरसेप्ट के मानौ a, y इन्टरसेप्ट के मानौ b मानौ। त यो जुन पोइन्ट छ नि, यो पोइन्टको कोअर्डिनेट के हुन्छ भन त? यो पोइन्टको कोअर्डिनेट 0,0 भेरी गुड। यो पोइन्टको कोअर्डिनेट 0,b अनि मिड पोइन्ट दिएको छ रे, किनकि यो पोइन्टमा बाइसेक्ट भएको छ। त मिड पोइन्टको फर्मुलाले के भन्छ? x = x1 + x2/2। त x भनेको 3 भयो, यो x भनेको 3 भयो अनि x1 भनेको यो a भयो, x2 भनेको 0 भयो। त x1 भनेको a अनि x2 भनेको 0/2। यहाँबाट a को भ्यालु कति आयो त? 6 आयो। बुझिरहेछौ? यो मिड पोइन्ट भनेको x, y अनि a, 0 भनेको x1, y1 र 0, b भनेको x2, y2। त हामीले x वाला फर्मुला युज गर्यौं त a को भ्यालु आयो। अब y वाला फर्मुला युज गरेर त y भनेको y1 + y2/2। त व्हाट इज y? 4, जसले बाइसेक्ट गर्छ त्यो मिड पोइन्ट 4। व्हाट इज y1? b। व्हाट इज y2? 0। y1 भनेको 0, y2 भनेको b भनेपछि 0 + b/2। त यहाँबाट b को भ्यालु कति आयो? 8। त लाइनको इक्वेसन चाहियो हामीलाई। इक्वेसन अफ लाइन इज, फर्मुला थाहै छ, x/a + y/b = 1। त a भनेको 6 अनि b भनेको 8 = 1 अनि यहाँबाट एलसीएम कति आउँछ त? 6 र 8 को एलसीएम 24 अनि यो भयो 4x अनि यो भयो 3y = 1 अनि यहाँबाट आउँछ 4x + 3y = 24। यो आन्सर भयो। यस सर। ठीक छ, बुझ्यौ? यस सर, क्लियर। ओके, यो क्वेशन नंबर 1। क्वेशन नंबर 2 मा जाउँ। के भन्छ क्वेशनले? 2 point A0 and 0B are joined by a straight line. The another point in the line, मतलब यो point A, 0 र यो point 0, B, यो दुईटै point लाई join गर्ने line, त थाहै छ त्यसको इक्वेसन यो हुन्छ x/a + y/b = 1, किनकि यो x इन्टरसेप्ट भयो, यो चाहिँ y इन्टरसेप्ट भयो। त यो दुईटै point लाई join गर्ने स्ट्रेट लाइन त यही हुन्छ। अब यो लाइनको एउटा पोइन्ट खोज्नु छ, यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि, त हामीले सेटिस्फाइड गराएर हेर्ने हो। यसमा हामीले यही अप्सनहरूलाई यसमा राखेर सेटिस्फाइड गराउने, जसले सेटिस्फाइड गर्छ त्यही पोइन्ट हुन्छ। त पहिलो अप्सनको लागि पुट गर त के पुट गर्ने? x = 3a, y = -2b। यसमा पुट गरेर सेटिस्फाइड गर्छ? सेटिस्फाइड गर्छ कि गर्दैन? x को भ्यालु राख 3a, त 3a/a प्लस y भनेको -2b/b = 1। a र a क्यान्सल, यो आयो 3, b र b क्यान्सल, यो आयो -2 = 1 and this implies 1 = 1। के भयो? सेटिस्फाइड भयो कि नै? यस। भनेपछि यही पोइन्ट हुनु पर्छ, अरु त हुन सम्भावना छैन, किनकि एउटै पोइन्ट हामीलाई चाहिएको छ। यसले सेटिस्फाइड नगरेको भए हामी यो राखेर चेक गर्थ्यौं। यसमा
यो राखेर चेक गर्थ्यौं नगरेको भए सर यतिसम्म टाइम हुन्छ र चेक गर्नलाई हुन्छ नि त अब त अब कति फास्ट क्याल्कुलेसन गर्न सक्छौ हैन त्यसमा डिपेन्ड हुन्छ सर्टकट त यही हुन्छ यसको नभए त यो लाइनमा मानौ न यो लाइनमा तिमीहरू प्वाइन्ट खोज्न थाल्यो भने त थुप्रो प्वाइन्टहरु हुन्छ नि एउटा लाइनमा त कति धेरै प्वाइन्टहरु हुन्छ भन त सबै प्वाइन्टहरु खोज्न सम्भव छ छैन त्यो अप्सनबाटै जाने हो यसमा यो हेर्दाखेरि थाहा हुन्छ कि यसमा शंका लागे त्यसैले हेर्ने नि सर पहिला यहाँ र डाउट लागेको जस्तो लाइट हान्दियो ठीक छ हेरे पनि थाहा हुन्छ जस्तै यो x को ठाउँमा यो राख आफ्नो मनमै क्याल्कुलेसन गर यहाँ 3a हुन्छ a क्यान्सल 3 यहाँ -2b b र b क्यान्सल -2 3 -2 1 त डिपेन्ड हुन्छ कति फास्ट तिम्रो दिमाग चल्छ त्यसमा ओके क्वेशन नम्बर 3 हेरौं सरी एउटा क्वेशन छ यो क्वेशन्सहरु तिमीहरु आफै गर्न सक्छौ केही गाह्रो छैन यसमा क्वेशनले के भन्छ इफ द 3 points are collinear यो point एउटै लाइनमा पर्छन् रे त which of the following result is correct तीनटा पोइन्ट्सहरु कोलिनियर छन् यो पोइन्ट र एउटा पोइन्ट के छ a0 अर्को के छ 0b अर्को के छ 1 1 त धेरै मेथड छ एउटा मेथड चाहिँ के छ कि यो a, 0 र 0, b यो दुईटाबाट पास हुने लाइनको इक्वेसन के हुन्छ कि नै यो पोइन्ट र यो पोइन्टबाट पास हुने स्ट्रेट लाइन यही हो अनि त्यही स्ट्रेट लाइनमा यो पोइन्ट पनि पर्छ किनकि कोलिनियर भनेको छ जब यो पोइन्ट त्यही लाइनमा छ त हामीले के पुट गर्न सक्छौं x = 1 y = 1 पुट गर्न मिल्छ नि किनकि यो पोइन्ट पनि त्यही लाइनमा पर्छ त x को ठाउँमा 1 राखेपछि के आयो 1/a y को ठाउँमा 1 राखेपछि 1/b अनि = 1 त एउटा रिलेसन आयो a र b को बीचमा रिलेसन त यो अप्सन नम्बर a भयो अरु त हेर्दाखेरि थाहा हुन्छ अब xy त आउनै सक्दैन जब तीनटा पोइन्ट कोलिनियर छ त xy किन आउँछ यसमा यो किन आउँछ x जस्ट रिलेसन के रे सर दुईटा पोइन्ट त सोलो झिके पनि त हुन्छ नि हो एउटा मेथड त यो भयो कि यो पोइन्ट र यो पोइन्ट को इक्वेसन लेखेर त्यसमा यो पुट गर्दिने अर्को तरिका छ यसको स्लोप र यसको स्लोप इक्वल गर्दिने हो कि हैन कोलिनियर छ भने यो दुईटा पोइन्टबाट जुन लाइन बन्छ त्यसको स्लोप र यो दुईटा पोइन्टबाट जुन लाइन बन्छ त्यसको स्लोप इक्वल गर्दै पनि आउँछ तर मलाई लाग्छ सर्टकट सायद यही होला है यो पोइन्ट हेरेर हामीले थाहा हुन्छ नि यो लाइन यो पोइन्ट र यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन यो हुन्छ त्यसमा यो पुट गर्दियो एकदम छिटो आइहाल्छ आन्सर बुझ्यौ सबजना यस सर क्वेशन नम्बर 3 भयो अब 4 मा the y-intercept of the line ax plus by plus c = 0 is option number a minus c upon b, option number b c upon b, option number c minus c upon a, ऑप्शन नंबर डी सी अपॉन ए के हुन्छ आन्सर भन y इंटरसेप्ट भनेको ओके भइसक्यो होला y इंटरसेप्ट अफ द लाइन हेर दुईटा तरिकाले हामीले y इंटरसेप्ट निकाल्न सक्छौं एउटा त के छ यो जुन इक्वेसन दिएको छ ax plus by ध्यान देऊ plus c = 0 एउटा तरिका छ मलाई y इंटरसेप्ट चाहियो त्यसलाई यस्तो टाइपमा चेन्ज गर्नुपर्छ y = mx plus c टाइपमा त y को भ्यालु निकाल्दिन्छु यहाँबाट त
by इज इक्वल टू के आउँछ माइनस ax माइनस c अनि b ले डिभाइड गरिदेऊ त y को भ्यालु कति आउँछ माइनस a बाई b अनि यहाँ x अनि माइनस c बाई b त y इन्टरसेप्ट भनेको यही त हो नि यो भयो m स्लोप अनि यो भयो y इन्टरसेप्ट माइनस c बाई b यसलाई फर्मुलाको रूपमा सम्झे पनि हुन्छ y इन्टरसेप्ट चाहियो भने कन्स्टेन्ट टर्मलाई डिभाइड गर्ने केले y को कोएफिसिएन्टले माइनस b अर्को तरिका के छ स्टुडेन्ट्स y इन्टरसेप्ट निकाल्ने यहाँ हेर y इन्टरसेप्ट चाहियो भने नि त्यसमा पुट गर्दिने x इक्वल टु 0 ध्यान देऊ किन y इन्टरसेप्ट भनेको यस्तो हो नि जस्तै यो y एक्सिस छ यो x एक्सिस छ अनि यो लाइन भयो अनि यो y एक्सिसलाई यहाँतिर काटेको छ यो ओरिजिन छ त यसैलाई त हामी भन्छौं y इन्टरसेप्ट त y यो लाइनले y एक्सिसलाई त काट्छ त y एक्सिसलाई जहाँ काट्छ त्यहाँ x को भ्यालु कति हुन्छ 0 त हामीले सिधै 0 पुट गरेर x को भ्यालु 0 पुट गरेर y को भ्यालु जुन आउँछ नि त्यही हुन्छ y इन्टरसेप्ट जस्तै मैले यसमा पुट गरे x इक्वल टु 0 अब 0 पुट गरेपछि कस्तो आयो a इन्टु 0 प्लस b इन्टु y प्लस c इक्वल टु 0 अनि यहाँबाट y को भ्यालु आयो यो त 0 भयो यो उता गयो माइनस c बाई b यही हुन्छ के त y इन्टरसेप्ट यदि क्वेशनमा x इन्टरसेप्ट सोध्यो हैन x इन्टरसेप्ट त y को भ्यालु 0 पुट गर्ने अनि x को भ्यालु निकाल्दिने आइहाल्छ ठीक छ ओके नेक्स्ट क्वेशन क्वेशन नम्बर 5 यो क्वेशन अघि गरिसकेका छौं ए हैन एन्सर माइनस c बाइ b ए मैले b मा टिक लगाएको छु b मा टिक लगाएको सरी b हैन ए माइनस c बाइ b क्वेशन नम्बर 5 यो क्वेशन अघि गरिसकेको छौं तैपनि तिमीलाई पढेर सुनाउँछु यो क्वेशनले के भन्दैछ सुनेर आन्सर देऊ है if म क्वेशन लेखेन जस्ट भन्दैछु if p is the length of if p is the perpendicular distance of the origin from a line whose intercept on the axes are a and b then first option 1 by a square plus 1 by b square is equal to 2 by p square second option 1 by a plus 1 by b 1 by b is equal to 1 by p and third option 1 by a square plus 1 by b square is equal to 1 by p square अनि option number D मा छ 1 by a square plus 1 by b square equal to 1 by p कुन हुन्छ यसको आन्सर If P option. C number हो कुन गरेका थिएन if p is the perpendicular distance of origin from the line whose intercept on axes a and b मतलब x by a plus y by b equal to 1 भन्ने लाइनमा ओरिजिन बाट परपेन्डिकुलर छ त हामीले गरिसकेका छौं यो 1 by a square plus 1 by b square equal to 1 by p square c is the right option सुन मैले भने if p is the perpendicular distance of the origin from a line whose intercept on the axes are a and b then which is correct ल क्वेशन बुझ the equation x equal to 8 represents the origin त कुनै हालतमा हुँदैन है line parallel to y axis c number y axis d number a line parallel to x axis ल यसमा मैले केही भन्नु पर्छ पर्दैन सर के छ x equal to 8 मतलब x को भ्यालु कांस्टेंट दिएको छ त x को भ्यालु कांस्टेंट हुनुको मतलब y सँग प्यारलल हुनु पर्यो अथवा x equal to x आयो भने y सँग प्यारलल y आएको भए x सँग प्यारलल त अप्सन नम्बर B लाइन प्यारलल टु y एक्सिस थाहा छ नि x equal to a
दिस इज द लाइन प्यारलल टु वाई एक्सिस, किनकि y सँग प्यारलल मुभ गर्यो भने x कन्स्टेन्ट हुन्छ, अनि y इज इक्वल टु a भनिदियो भने प्यारलल टु x एक्सिस, अनि x इक्वल टु 0 भनिदियो भने व्हाट x इक्वल टु 0 भनेको y एक्सिस, अनि y इक्वल टु 0 भनेको x एक्सिस। त खैर यसमा केही छैन। क्वेशन नम्बर 7, क्वेशन नम्बर 7 मा छ, ल क्वेशन सुन के भन्छ, द एरिया अफ ट्रायंगल हुज साइड्स आर along the lines x equal to 0 y equal to 0 and this line, त्यो ट्रायंगल को एरिया पता लगाओ जसको साइड x equal to 0 मतलब y एक्सिस, त्यसको एउटा साइड y एक्सिस छ, y equal to 0 भनेको एउटा साइड x एक्सिस छ र यो चाहिँ एउटा लाइन छ। तपाईलाई म यसको रफ फिगर बनाइदिउँ, यसको बारेमा मैले अस्ति कुरा गरिसकेको छु कि हाम्रो यो y एक्सिस भयो अनि यो x एक्सिस भयो हैन, अनि हाम्रो यो जुन लाइन छ 4x + 5y = 20, यो लाइन मानौ यस्तो हुन्छ, यो भयो यो ओरिजिन, यो x यो y, त यो एरिया सोधेको छ हामीलाई, यो एरिया। त हामीलाई चाहियो यो लेन्थ x इन्टरसेप्ट निकाल्देऊ अनि y इन्टरसेप्ट निकाल्देऊ, x इन्टरसेप्ट निकाल y इन्टरसेप्ट निकाल अनि यो फर्मुला युज गर्देऊ 1/2 मोडुलस a * b, हो कि हैन? ल तिम्रो ट्राई गर कति आउँछ आन्सर यसको। सबजनाको कति आयो? 10? यस सर 10 आयो। 10 आयो। त मेन त हामीलाई जुन लाइन दिएको छ 4x + 5y = 20, त यो लाइन को हामीले के निकाल्नु पर्यो? x इन्टरसेप्ट, अनि अरु के निकाल्नु पर्यो? y इन्टरसेप्ट। त दुईटा तरिकाले निकाल्न सक्छौ, कि त x = 0 पुट गरिदिएपछि, ध्यान देऊ, x = 0 पुट गरेपछि y को जुन भ्यालु आउँछ त्यो भनेको y इन्टरसेप्ट हुन्छ, हो कि हैन? जब y को भ्यालु 0 राख्छौ त यसबाट जुन x को भ्यालु आउँछ y 0 त x को भ्यालु 5 आउँछ, त यो हुन्छ हाम्रो x इन्टरसेप्ट, यो y इन्टरसेप्ट, यो x इन्टरसेप्ट। त एरिया भनेको थाहै छ 1/2 मोडुलस a * b, त 1/2 a भनेको 5, b भनेको 4, यो 5 4 = 20, 20/2 कति भयो? 10 भयो, आन्सर भयो। त मैले x इन्टरसेप्ट कसरी निकाल्ने, के रे y इन्टरसेप्ट निकाल्नको लागि के गर्ने? x को भ्यालु 0 राखे, y को भ्यालु जति आयो त्यही हो y इन्टरसेप्ट, अनि y को भ्यालु 0 राखेपछि x को जुन भ्यालु आउँछ त्यो x इन्टरसेप्ट। यो पोइन्ट थाहा हुन्छ के त्यहाँबाट। अर्को तरिका के छ? x इन्टरसेप्ट र y इन्टरसेप्ट निकाल्ने अर्को तरिका के छ? यसलाई हामी के गर्छौं? डिभाइड बाइ 20 गर्छौं, हो कि हैन? यसलाई जब डिभाइड गर्छौं, डिभाइड बाइ 20, त कस्तो हुन्छ यो? x / 5 + y / 4 = 1, अनि यहाँबाट सिधै थाहा भइहाल्छ यो a हो, यो चाहिँ b हो, हैन? किनकि यो कस्तो टाइपमा आयो त? x / a + y / b = 1, a र b, यो चाहिँ थाहा हुनु पर्यो। यो बेस, यो हाइट, दिस इज बेस एन्ड दिस इज हाइट, यहाँ परपेन्डिकुलर हुन्छ, त्यसकारणले। ओके, आई होप तिमीले बुझेको होला यो क्वेशन 7। क्वेशन नम्बर 8, क्वेशन सुन पहिला। क्वेशनलाई के भन्यो? द एंगल बिट्विन द लाइन्स दिस एन्ड दिस इज 0 डिग्री, 60 डिग्री, 30 डिग्री, 90 डिग्री। यो लाइन र यो लाइन बीचको एंगल कति हुन्छ? नाइन्टी हो, सबजनाको 90 आयो? यहाँ आएर सबजना यो जुन पहिलो लाइन दिएको छ 2x + 3 = 0, यहाँबाट x = कति आयो? -3/2 आउँछ,
अनि भन x इक्वल टु कन्स्टेन्ट हो त यो कस्तो लाइन हो यो प्यारलल टु y एक्सिस हो Yes, sir. हुन्छ नि यो x इक्वल टु कन्स्टेन्ट भएन यस्तो टाइपको आयो के x इक्वल टु a टाइपको प्यारलल टु y एक्सिस अनि अर्को जुन इक्वेसन दिएको छ हामीलाई 3y - 5 इज इक्वल टु 0 अनि यहाँबाट y इज इक्वल टु कन्स्टेन्ट आयो 5/3 त यो केसँग प्यारलल हुन्छ भन X. प्यारलल टु x एक्सिस अब यो लाइन हो y सँग प्यारलल जस्तै रफ फिगर हेर यो y एक्सिस अनि यो x एक्सिस यो एउटा लाइन केसँग प्यारलल छ x सँग अर्को लाइन केसँग प्यारलल छ y सँग त दुईटा बीचको एंगल कति हुन्छ भन त 90 हुन्छ कि नै अप्सन नम्बर डी फर्मुला युज गर्नु पर्दैन सिधै देखिन्छ यो यसमा y छदै छैन x मात्रै छ त्यो प्यारलल टु y एक्सिस भइहाल्छ अनि यो प्यारलल टु x एक्सिस एउटा x सँग प्यारलल एउटा y सँग प्यारलल त दुईटा बीचको एंगल त 90 बाहेक अरु केही हुन सक्दैन क्वेशन नम्बर 9 मा जाउँ ल क्वेशन सुन द बाइसेक्टर अफ द इंटरनल एंगल्स अफ अ ट्रायंगल meets at a point. The point is in center, centroid, circumcenter, orthocenter. अब यो जति पनि सेन्टरहरु छ नि जस्तै इन सेन्टर यसमा पनि सेन्टर आएको छ सेन्ट्रोइड यसमा पनि सेन्टर जस्तै छ सर्कमसेन्टर यसमा पनि सेन्टर छ अर्थोसेन्टर यिनीहरुको बारेमा पढ्न बाँकी छ हामीले सेन्ट्रोइडको बारेमा पढिसकेका छौं सेन्ट्रोइडको बारेमा पढिसकेका छौं के रे तिमीलाई थाहा छ के रे इन सेन्टर हो तिमीलाई थाहा रहेछ कस्तो हुन्छ फिगर हेरौँ पहिला द बाइसेक्टर अफ द इंटरनल एंगल्स अफ अ ट्रायंगल जस्तै एउटा ट्रायंगल छ यो ट्रायंगल भयो यसरी अनि इंटरनल एंगल्स मतलब यो एंगल भनौं न यो भित्रको एंगल भयो अब बाहिरको एंगल पनि त हुन्छ यसलाई यसरी प्रोड्युस गर्दै यसरी प्रोड्युस गर्दै यो पनि त एंगल हुन्छ यो एक्सटर्नल एंगल हुन्छ यो पनि एक्सटर्नल एंगल हुन्छ त यो भित्रको जुन एंगल छ यसको बाइसेक्टर यसलाई आधा गर्ने लाइन यसरी अनि यो एंगलको पनि बाइसेक्टर यसलाई आधा गर्ने लाइन अनि यो एंगलको बाइसेक्टर यसलाई आधा गर्ने लाइन यो तीनटै इंटरनल एंगल्सहरुको बाइसेक्टर हो र जुन प्वाइन्टमा काट्छ नि यो प्वाइन्टमा हेर यो ट्रायंगलको यो जुन इंटरनल एंगल छ यसको बाइसेक्टर यो इंटरनल एंगलको बाइसेक्टर र यो इंटरनल एंगलको बाइसेक्टर एउटै प्वाइन्टमा गएर काट्छ त त्यो प्वाइन्टलाई भनिन्छ स्टुडेन्ट्स इन सेन्टर के भनिन्छ इन सेन्टर यसमा कस्तो हुन्छ यो प्वाइन्ट जुन छ नि यो प्वाइन्ट एउटा सर्कलको सेन्टर हुन्छ यो भित्र एउटा सर्कल बन्छ स्टुडेन्ट्स यो भित्र ठ्याक्कै एउटा सर्कल आउँछ जुन सर्कलले यो तीनटै साइडलाई टच गर्छ यो साइडलाई टच गर्छ यो साइडलाई टच गर्छ अनि यो साइडलाई टच गर्छ अनि यो जुन प्वाइन्ट हो त्यो ठ्याक्कै एउटा सर्कलको सेन्टर हुन्छ अनि त्यो सेन्टरलाई भनिन्छ इन सेन्टर अथवा यसलाई यसरी बुझ्ने इन भनेको भित्र यानी ट्रायंगल भित्र के यो सर्कल के भित्र छ भन त ट्रायंगल भित्र त यसलाई भनिन्छ इन सर्कल यो सर्कलको नाम हो इन सर्कल सर्कल त सर्कल हो तर इन सर्कल भनिन्छ किन यो ट्रायंगल भित्र बन्छ तर ट्रायंगल भित्र बन्नको लागि त यस्तो पनि बन्छ मानव यो ट्रायंगल हो सर्कल त यो पनि हो तर यसलाई इन सर्कल भन्न मिल्दैन यसले टच गर्नुपर्छ यो साइडलाई र यो साइडलाई टच गर्नुपर्छ त्यस्तो सर्कललाई भनिन्छ इन सर्कल र यसको सेन्टरलाई भनिन्छ इन सेन्टर अनि यसको रेडियसलाई भनिन्छ इन रेडियस सबको अगाडि इन लगाउने इन सर्कलको इन सेन्टर
इन रेडियस इन डायमिटर रेडियस के हुन्छ यहाँबाट परपेन्डिकुलर ड्र गर त यो ठ्याक्कै यो रेडियस हुन्छ कि हुँदैन यो लाइनमा परपेन्डिकुलर हुन्छ यो यहाँनिर हुन्छ रेडियस यो परपेन्डिकुलर यो पनि रेडियस भयो यहाँनिर परपेन्डिकुलर यो रेडियस भयो सेन्टरबाट कुनै टेन्जेन्ट लाइनसम्म सर्कलको टेन्जेन्ट हो परपेन्डिकुलर ड्र गर्यो भने त्यो के हुन्छ रेडियस भइहाल्छ यो लाइनमा परपेन्डिकुलर यो लाइनमा परपेन्डिकुलर अनि यो साइडमा पनि परपेन्डिकुलर त इन सेन्टर भनेको त्यही हो इन्टर्नल एंगल्सहरुको बाइसेक्टरहरुले जुन पोइन्टमा मिट गर्छ त्यसलाई भनिन्छ इन सेन्टर इन सेन्टरलाई हामी आई ले डिनोट गर्छौं अनि त्यसको रेडियसलाई भनिन्छ इन रेडियस अनि त्यस्तो सर्कललाई भनिन्छ इन सर्कल त इन सेन्टर सक्यो अब नेक्स्ट क्लासमा हामीले अलिकति यसको बारेमा कुरा गर्ने हो सर्कम सेन्टर र अर्थो सेन्टरको बारेमा हामी कोअर्डिनेट ज्योमेट्रीमा एउटा इन सेन्टरको बारेमा पढ्दै थियौं याद छ यस सर इन सेन्टर भनेको के थियो यसको डेफिनेसन point of intersection of Section of the bisector internal angle. यो ट्रायंगलको इन्टर्नल एंगल्सहरुको बाइसेक्टरहरुले मिट गरेको पोइन्ट दैट इज इन सेन्टर अनि यो जुन पोइन्ट छ त्यो इन सेन्टर हो र इन सेन्टर भनेको अर्को तरिकाले यसरी बुझ्न सकिन्छ कि ट्रायंगल भित्र एउटा सर्कल ड्र गर्ने त्यो सर्कल तीनटै साइडलाई टच गर्नुपर्छ तीनटै साइडलाई टच हुने गरी सर्कल ड्र गर्यो भने त्यसलाई भनिन्छ इन सर्कल अनि इन सर्कलको अर्को पनि नाम हुन्छ इन्स्क्राइब्ड सर्कल इन्स्क्राइब्ड सर्कल अनि इन्स्क्राइब्ड सर्कलको रेडियसलाई के भनिन्छ इन रेडियस है इन रेडियस यसलाई डिनोट गर्ने स्मल आर ले अनि रेडियस को फर्मुला हुन्छ डेल्टा बाई एस और डेल्टा के हो थाहै होला डेल्टा भनेको त्यो ट्रायंगल को एरिया डेल्टा भनेको त्यो ट्रायंगल को एरिया ल एरिया को फर्मुला भन त अनि यो एस भनेको के हो थाहा छ एस भनेको sum of all sides बरा सेमी पेरिमीटर यस सर सेमी पेरिमीटर भनेको यस भनेको यो हो a + b + c / 2 यदि ट्रायंगल को साइडहरु abc छ भने अनि डेल्टा को फर्मुला भन त के हुन्छ याद छैन यस इन्टु एउटा फर्मुला यो हुन्छ Yes, s माइनस c त यदि ट्रायंगल को एरिया थाहा छ र सेमी पेरिमीटर थाहा छ त इन रेडियस को फर्मुला हुन्छ r = डेल्टा बाई s यानी एरिया अफ ट्रायंगल डिवाइडेड बाई सेमी पेरिमीटर यो फर्मुला हो यो हामीले प्रोपर्टीज अफ ट्रायंगल मा पनि पढ्ने वाला छौं ट्रिग्नोमेट्री को जुन लास्ट टपिक छ प्रोपर्टीज अफ ट्रायंगल त्यसमा पनि यो आउँछ त यो भयो इन सर्कल को बारेमा अब यसमा कन्टिन्यू गरौं एउटा हुन्छ अर्थो सेन्टर भनेको के हो त अर्थो सेन्टर भनेको पोइन्ट अफ intersection of three altitudes भनौं न altitudes of triangle altitudes भनेको बुझ्छौ जस्तै यो फिगर हेर मान एउटा ट्रायंगल एउटा बनाऊ यस्तो भयो ट्रायंगल मानौ एल्टिट्युड्स भनेको यो भर्टेक्स ए बाट अपोजिट साइड मा परपेंडिकुलर ड्र गर्छौ अपोजिट साइड मा परपेंडिकुलर
यो परपेन्डिकुलर हो त यो भयो एल्टिट्युड यो थाहा होला तिमीहरूलाई हाइट बुझ्न एकछिनको लागि त यो भर्टेक्स ए बाट अपोजिट साइडमा एल्टिट्युड यानी परपेन्डिकुलर त्यसै गरी भर्टेक्स बी बाट अपोजिट साइडमा परपेन्डिकुलर यसरी यो परपेन्डिकुलर मानौँ यहाँनिर अनि त्यसै गरी त यो पनि एउटा एल्टिट्युड भयो त्यसपछि फेरि सी बाट अपोजिट साइडमा परपेन्डिकुलर यसरी त यो तीनटै परपेन्डिकुलर्सहरूले एउटै पोइन्टमा काटेको छ हेर यो पोइन्ट एन्ड द्याट पोइन्ट इज अर्थोसेन्टर तीनटै परपेन्डिकुलर्सहरूले काटेको पोइन्टलाई भनिन्छ अर्थोसेन्टर त अर्थोसेन्टरलाई के नाम दिउ ओ भनेर ल ओ भनेर अर्थोसेन्टर ओ फर अर्थोसेन्टर त यो एउटा एल्टिट्युड यो भयो एउटा एल्टिट्युड यो भयो तीनटै एल्टिट्युडको पोइन्ट अफ इन्टरसेक्सनलाई भनिन्छ अर्थोसेन्टर त अर्थोसेन्टर भनेको बुझ्यौ Yes, sir. अर्थोसेन्टर ट्रायंगल अनुसार फरक हुन्छ यो कुन ट्रायंगल हो यो फिगरको हेर त Equilateral. अब इक्विलेटरल त मैले भनेको छैन नि त एक्युट एंगल ट्रायंगल हो यो एक्युट एंगल यो सबै एंगल लेस देन 90 छ त यो एक्युट एंगल ट्रायंगल हो त यहाँनिर एउटा पोइन्ट के आउँछ अर्थोसेन्टर lies inside the triangle if it is acute मतलब एक्यूट एंगल ट्रायंगल को लागि अर्थोसेन्टर कहाँ पर्छ त भित्र इनसाइड द ट्रायंगल एउटा पोइन्ट अर्को पोइन्ट यदि मैले ट्रायंगल राइट एंगल ट्रायंगल बनाए भने कस्तो होला राइट एंगल ट्रायंगल ल अर्को फिगर हेर यो मानौ यो राइट एंगल ट्रायंगल ठीक छ यसलाई मानौ ए यसलाई मानौ बी यसलाई मानौ सी यहाँनिर 90 डिग्री छ अब ए पोइन्ट बाट अपोजिट साइडमा परपेन्डिकुलर ड्रा गरौँ त कस्तो हुन्छ भर्टेक्स ए बाट अपोजिट साइडमा परपेन्डिकुलर ठ्याक्कै यो भनौँ यहाँनिर ठीक छ यो परपेन्डिकुलर अपोजिट साइडमा अनि सी पोइन्ट बाट परपेन्डिकुलर ड्रा गर त एबी मा कहाँ जान्छ परपेन्डिकुलर सी पोइन्ट बाट परपेन्डिकुलर सी लाइन नै हुन्छ नि हैन यस्तो यो परपेन्डिकुलर अनि बी बाट अपोजिट साइडमा परपेन्डिकुलर ड्रा गर त त्यही सी बी लाइन हुन्छ अब तिम्रो भन यो तीनटै परपेन्डिकुलर्स कहाँ गएर काट्यो Origin. ए मै काट्यो ए मै यो त्यो ओरिजिन नहुन सक्छ त्यो ए मा मतलब यदि ट्रायंगल राइट एंगल छ त अर्थोसेन्टर कुन पोइन्ट हुँदो रहेछ जुन भर्टेक्स मा 90 डिग्री छ राइट एंगल ट्रायंगल मा एउटा भर्टेक्स एउटा एंगल त 90 हुन्छ त जुन पोइन्ट मा 90 डिग्री छ त्यही पोइन्ट हुन्छ हाम्रो अर्थोसेन्टर यदि ट्रायंगल राइट एंगल छ भने जुन एंगल मा 90 छ त्यही एंगल जुन पोइन्ट मा छ त्यही पोइन्ट हुन्छ अर्थोसेन्टर त हामीले के लेखौं इन केस अफ राइट एंगल्ड triangle ABC where angle A is equal to 90 के भनेको इन सेन्टरहरुको सर इन अस्ति हामी इन सेन्टर पढ्यौं अनि इन सेन्टर पछि अर्थो सेन्टर पढ्दै छौं
अर्थो सेन्टर। ए ल सर हो जो देखाइदिनु न ओके सर आज सुरुको देखाइदिनु न आज सुरुको मैले एउटा फर्मुला लेखेको थिएँ इन रेडियसको फर्मुला लेखेको थिएँ आर इज इक्वल टु डेल्टा बाई एस। डेल्टा भनेको एरिया अफ ट्रायंगल, एस भनेको सेमी पेरिमिटरको फर्मुला ए प्लस बी प्लस सी बाई 2 अनि डेल्टाको फर्मुला यो थाहै छ। इन सर्कललाई इन्स्क्राइब्ड सर्कल पनि भनिन्छ। इन रेडियस हो यो, इन रेडियसको निकाल्ने फर्मुला हो यो। ओके त्यसपछि हामीले अर्थो सेन्टर सुरु गऱ्यौँ। अर्थो सेन्टर भनेको यो भर्टिसेसहरूबाट अपोजिट साइडमा परपेन्डिकुलर ड्र गर्छौँ। तीनटै भर्टेक्सबाट अपोजिट साइडमा परपेन्डिकुलर ड्र गर्छौँ। तीनटै परपेन्डिकुलरले काटेको पोइन्टलाई अर्थो सेन्टर भनिन्छ। यदि यो ट्रायंगल एक्यूट एंगल हो त अर्थो सेन्टर लाइज इनसाइड द ट्रायंगल। इन केस अफ राइट एंगल ट्रायंगल ABC where angle A is equal to 90, ortho center is the point A। यदि ट्रायंगल राइट एंगल छ र जहाँ एंगल A इक्वल टु 90 छ त अर्थो सेन्टर भनेको त्यही ए पोइन्ट भइहाल्छ। यो फिगरबाट क्लियर छ। सीबाट अपोजिट साइडमा परपेन्डिकुलर ड्र गर्छौँ, बीबाट अपोजिट साइडमा परपेन्डिकुलर ड्र गर्छौँ अनि एबाट अपोजिट साइडमा त यो तीनटै परपेन्डिकुलर त्यही ए पोइन्टमा गएर काटेको छ एन्ड दिस इज द अर्थो सेन्टर। त एक्यूट एंगलमा भित्र पर्छ अर्थो सेन्टर अनि राइट एंगलमा ठ्याक्कै त्यही पोइन्टमा अर्थो सेन्टर पर्छ जुन पोइन्टमा 90 डिग्री हुन्छ। ओके थर्ड पोइन्टमा हो यदि ट्रायंगल अब्ट्युज एंगल ट्रायंगल भयो भने के हुन्छ होला। अर्को फिगर हेर, फिगर यहाँनिर ड्र गरौँ। अब्ट्युज एंगल ट्रायंगल यो ठिक छ। अब्ट्युज एंगल ट्रायंगल छ, यो एउटा एंगल 90 भन्दा ठुलो छ। अब यो ए मानौँ, यो बी मानौँ, यो सी मानौँ। अब बी एबाट अपोजिट साइडमा परपेन्डिकुलर ड्र गरौँ। पहिला के गरौँ, सीबाट अपोजिट साइडमा परपेन्डिकुलर ड्र गरौँ। तर यो एबी माथि त परपेन्डिकुलर आउँदैन, सीबाट परपेन्डिकुलर ड्र गर्यो भने त एबीलाई प्रड्युस गर्नुपर्छ है। यसरी यो साइड अलि मिलेन, एकैछिन एबीलाई प्रड्युस गरौँ यसरी। अब बल्ल यो सीबाट परपेन्डिकुलर आउँछ। यहाँ हेर, अब यो ठिक छ, यहाँनिर परपेन्डिकुलर भयो कि नै। यो साइड एबीलाई यता प्रड्युस गरेपछि बल्ल सीबाट परपेन्डिकुलर आउँछ। अब त्यसै गरी अब बीबाट यो साइडमा परपेन्डिकुलर गर्छ, यो साइडमा त यसलाई प्रड्युस गर्नु पर्यो। त यसलाई प्रड्युस गरौँ त कस्तो हुन्छ, यसलाई प्रड्युस गरौँ यसरी। अनि यो बीबाट अब परपेन्डिकुलर ड्र गरौँ त बीबाट परपेन्डिकुलर ड्र गरेपछि यस्तो हुने भयो। यसलाई बढाइदिउँ एक, परपेन्डिकुलर यहाँनिर परपेन्डिकुलर छ। अब एबाट अपोजिट साइड कुन हो, बीसी। एबाट बीसीमा परपेन्डिकुलर ड्र गर। एबाट भनेपछि यसरी आउँछ, यसरी परपेन्डिकुलर। यो एबाट यसमा परपेन्डिकुलर छ। अब तिमीहरू भन तीनटै परपेन्डिकुलर कहाँ गएर काटेको छ? यहाँनिर आएर काट्यो होइन, यहाँनिर हेर त। यस सर। यो हो अर्थो सेन्टर।
त मैले तिमीलाई के बुझाउन खोज्दै छु कि यदि ट्रायंगल अब्ट्युज एंगल छ, एउटा एंगल 90 भन्दा ठूलो छ, त त्यस्तो केसमा अर्थो सेन्टर त्यो ट्रायंगल को बाहिर गइहाल्छ, ट्रायंगल को बाहिर गइहाल्छ। इन केस अफ अब्ट्युज एंगल्ड triangle, ortho center lies outside the triangle। अरु यसमा धेरै कुरा बुझ्नु छैन। एक्युट एंगल को लागि भित्र, राइट एंगल को लागि ठ्याक्कै राइट पोइन्टमा र अब्ट्युज एंगल ट्रायंगल भयो भने बाहिरतिर हुन्छ सेन्टर, के अरे अर्थो सेन्टर। जस्तै फेरि बुझेको छु, जस्तै हाम्रो ट्रायंगल थियो एबीसी। अब सी पोइन्टबाट यो एबी मा डाइरेक्ट परपेन्डिकुलर आउँदैन, एबी लाई हामी यता प्रोड्युस गर्यौं अनि परपेन्डिकुलर ड्रा गर्यौं। त्यसैगरी बी पोइन्टबाट साइड एसी मा डाइरेक्ट परपेन्डिकुलर भएन, त यो साइडलाई यता प्रोड्युस गर्यौं अनि परपेन्डिकुलर ड्रा गर्यौं बी बाट। त्यसैगरी ए पोइन्टबाट बीसी मा परपेन्डिकुलर ड्रा गर्यौं अनि त्यही परपेन्डिकुलर हामी यता बढाइदियौं, त तीनटै परपेन्डिकुलर गरेर यहाँनिर काट्यो, त दिस पोइन्ट इज अर्थो सेन्टर व्हिच लाइज आउटसाइड द ट्रायंगल। त दिस इज द अर्थो सेन्टर ओ। त यो अर्थो सेन्टर सक्यो। अब एउटा लास्ट पोइन्ट छ, लास्ट पोइन्ट छ सर्कम सेन्टर। सर्कम सेन्टर। अब सर्कम सेन्टर कस्तो पोइन्टलाई भनिन्छ, कसैलाई थाहा छ तिमीहरु मध्ये? परपेन्डिकुलर बाइसेक्टर मिड भएको पोइन्टलाई हैन? कसको परपेन्डिकुलर बाइसेक्टर? त्यो साइडहरुको, ट्रायंगलको साइडहरुको। ट्रायंगल को एकदम सही भन्यौ, एकदम सही भन्यौ। के रे पोइन्ट अफ इन्टरसेक्सन, यो भनेको पोइन्ट of intersection of perpendicular bisector, intersection of perpendicular bisectors of three sides of a triangle। यो point of intersection of perpendicular bisectors of three sides of a triangle। र सर्कम सर्कल को अर्को पनि नाम छ, सर्कम स्क्राइब्ड सर्कल। सर्कम स्क्राइब्ड सर्कल, यसको अर्को पनि डेफिनेसन छ, त्यो पनि लेखिहाल। if a circle is passing through three vertices of a triangle, then such circle is called circumcircle and its center is called circumcenter। अब फिगर ड्रा गर्छु अनि बुझ्छौ। यसले के भन्ने अर्को डेफिनेसनले कि यदि एउटा सर्कल ड्रा गर्छौं तीनटै भर्टिसेसबाट पास हुने गरी, र त्यस्तो सर्कललाई भनिएको छ सर्कम सर्कल, र यसको सेन्टरलाई भनिन्छ सर्कम सेन्टर। सर्कलको नाम चाहिँ सर्कम सर्कल, सर्कम स्क्राइब्ड सर्कल यहाँ लेखेको छु नि, यो सर्कललाई भनेको हो, अनि यसको सेन्टरलाई भनिन्छ सर्कम सेन्टर। अब फिगर हेरौँ, एउटा सर्कल प्लाई ड्रा गरौँ। एउटा सर्कल अनि यो भित्र हामीले बनाउँछौँ एउटा ट्रायंगल, यसरी।
त यो जुन सर्कल छ यो सर्कल यो ट्रायंगलको तीनटै भर्टिसेसबाट पास भयो, तीनटै भर्टिसेसबाट। त यस्तो सर्कललाई भनिएको छ सर्कम सर्कल। अब यो सर्कल हो त यसको एउटा के आउँछ त सेन्टर आउँछ, मानौ यो सेन्टर हो एन्ड दिस सेन्टर इज कल्ड सर्कम सेन्टर। अर्को सुरुको डेफिनेसन कसरी लेखेको थिएँ कि तीनटै साइडहरूको परपेन्डिकुलर बाइसेक्टर, जस्तै BC को परपेन्डिकुलर बाइसेक्टर लिऊ, यो हो परपेन्डिकुलर बाइसेक्टर अफ BC, मतलब परपेन्डिकुलर पनि छ र यो मिड पोइन्ट पनि छ। यो लाइन साइड BC मा परपेन्डिकुलर पनि छ र मिड पोइन्ट पनि छ। त्यसै गरी AB साइड को परपेन्डिकुलर बाइसेक्टर, AB साइड को परपेन्डिकुलर बाइसेक्टर मानौ यो होला यसरी, AB मा परपेन्डिकुलर पनि छ र AB लाई बाइसेक्ट पनि गर्छ। त्यसै गरी अब यसको AC साइड को परपेन्डिकुलर बाइसेक्टर यसरी परपेन्डिकुलर पनि छ, बाइसेक्ट पनि गर्छ। त यो तीनटै परपेन्डिकुलर बाइसेक्टर्सहरूले जुन पोइन्टमा काटेको छ एन्ड द्याट पोइन्ट इज वाट द सर्कम सेन्टर। दिस पोइन्ट इज सर्कम सेन्टर। यसलाई केही नाम दिउँ सर्कम सेन्टर, यसलाई डिनोट गरौँ न H ले है त, H इज द सर्कम सेन्टर। त सर्कम सेन्टर भनेको कसरी बुझ्ने, यदि ट्रायंगलबाट जाने हो त ट्रायंगलको तीनटै साइड्सहरूको परपेन्डिकुलर बाइसेक्टर्सहरूले काटेको पोइन्ट सर्कम सेन्टर। यदि सर्कलबाट जाने हो भने एउटा त्यस्तो सर्कल जुन चाहिँ ट्रायंगलको तीनटै भर्टिसेसबाट पास हुन्छ, त त्यस्तो सर्कललाई भनिन्छ सर्कम सर्कल, त्यसको सेन्टरलाई भनिन्छ सर्कम सेन्टर। त्यसो भए O देखि A सम्मको डिस्टेन्स यो के होला भन त, O देखि A के रे H देखि A सम्मको डिस्टेन्स, यो रेडियस हुन्छ कि नै, सेन्टर H छ, यो सर्कमफ्रेन्सको पोइन्ट हो, त यो भयो हाम्रो रेडियस। अब यो नबुझ कि यो लाइन भनेको यो लाइन हो, यो एउटै लाइन नहुन सक्छ, तर यहाँनिर इनकेस त्यस्तो मिल्न गयो त दिस इज रेडियस। अनि सर्कम रेडियसलाई R ले डिनोट गरिन्छ। R डिनोट्स व्हाट, R डिनोट्स सर्कम रेडियस अफ सर्कम सर्कल। अनि सर्कम रेडियस निकाल्ने फर्मुला हुन्छ स्टुडेन्ट्स ABC by 4 डेल्टा। यो फर्मुला हामी फेरि पनि प्रपर्टिज अफ ट्रायंगल में पढ़ने छौं। सर्कम रेडियस को फर्मुला R इज इक्वल टू A इंटू B इंटू C बाई 4 डेल्टा, ABC भनेको 3 साइड्स र डेल्टा भनेको एरिया अफ ट्रायंगल। यो सर्कम रेडियस को फर्मुला हो। अब यहाँ पर त्यस्तो केस आउँछ कि यदि ट्रायंगल एक्यूट एंगल छ, जैसे यसमा हेर ट्रायंगल एक्यूट एंगल छ, हरेक एंगल के छ त 90 भन्दा सानो छ। त एक्यूट एंगल ट्रायंगल को केस में सर्कम सेंटर कहाँ पर्छ, इनसाइड द ट्रायंगल, इनसाइड द ट्रायंगल। त्यो कुरा हामी नोट गर्छौं, यो चाहिन्छ इन्ट्रान्स को लागि। इन केस अफ एक्यूट एंगल्ड ट्रायंगल लेखिहाल सर्कम सेंटर लाइज इनसाइड द ट्रायंगल। ल ट्रायंगल सीधे मैं यो सिंबल लेखें है, इनसाइड द ट्रायंगल। पहिलो पॉइंट। दोस्रो पॉइंट, इन केस ऑफ right angled triangle circum center
राइट एंगल ट्रायंगलमा के हुन्छ पहिला फिगर बनाएर देखाउँछु अनि बल्ल लेख्छु है त राइट एंगल ट्रायंगलमा मानौ यो पहिला सर्कल ड्रा गरौँ अनि यो भित्र एउटा राइट एंगल ट्रायंगल ड्रा गरौँ यसरी राइट एंगल ट्रायंगल सर्कल भित्र राइट एंगल ट्रायंगल यो सर्कल तीनटै भर्टिसेसबाट पास भएको छ ट्रायंगललाई मानौ ए बी सी अब तिम्रो आफै भन्न जब यो राइट एंगल ट्रायंगल छ त यो जुन लाइन छ नि यो जुन लाइन बीसी यो बीसी भनेको डायमिटर हुन्छ कि नै यो सर्कल को लागि डायमिटर हुन्छ कि नै हुन्छ सर ठ्याक्कै यो सेमी सर्कल बन्छ ठ्याक्कै सेमी सर्कल अनि यो डायमिटर हो भने यो पोइन्टमा ठ्याक्कै 90 डिग्री बन्छ त यो डायमिटर हो अनि डायमिटर को मिड पोइन्ट सेन्टर हुन्छ कि नै डायमिटर को ठ्याक्कै मिड पोइन्ट सेन्टर हुन्छ या दिस इज द सेन्टर सेन्टरलाई है सर्कम सेन्टर को नाम के राख्यौं एच एच अनि अर्को तरिकाले पनि हेर्न सक्छौ जस्तै एबी को बाइसेक्टर ल्याऊ है एबी को यो बाइसेक्टर होला यसरी एबी को बाइसेक्टर अब एसी को बाइसेक्टर ल्याऊ एसी को बाइसेक्टर यसरी अनि बीसी को बाइसेक्टर ल्याऊ बीसी को बाइसेक्टर यो अनि तीनटै बाइसेक्टर त्यही पोइन्टमा काट्यो कहाँनिर डायमिटर को मिड पोइन्टमा भनेपछि के कुरा सम्झिनु पर्यो यदि ट्रायंगल राइट एंगल छ त सर्कम सेन्टर इज द मिड पोइन्ट अफ हाइपोटेन्युज मिड पोइन्ट अफ हाइपोटेन्युज यसको बाइसेक्टर यसको बाइसेक्टर यसको बाइसेक्टर एउटै पोइन्टमा गएर काट्छ यहाँनिर मिड पोइन्ट अफ हाइपोटेन्युज त इन केस अफ राइट एंगल ट्रायंगल सर्कम सेन्टर इज द के लेखौं मिड पोइन्ट अफ हाइपोटेन्युज क्लियर भयो यो पोइन्ट यस सर in case of obtuse angled triangle यदि ट्रायंगल obtuse एंगल छ तब सर्कम सेन्टर कहाँ पर्छ त पहिला फिगर देखाउँछु त्यसपछि लेख्छु ल एउटा सर्कम सर्कल बनाऊ यो सर्कम सर्कल यसरी अनि यो भित्र हामीले एउटा obtuse एंगल ट्रायंगल बनाउने हो यसरी यो मानौ सेन्टर यहाँनिर छ सेन्टर यहाँनिर छ यो बीचमा अनि यो हाम्रो ट्रायंगल हो एबीसी अब न यो सर्कम सेन्टर हो एच अब जब ट्रायंगल obtuse एंगल छ यो एंगल 90 भन्दा ठुलो छ है यो 90 भन्दा ग्रेटर छ त सर्कम सेन्टर कहाँ गयो त आउटसाइड ट्रायंगल इन केस अफ obtuse angled triangle ortho center lies outside the triangle मतलब यसको परपेंडिकुलर बाइसेक्टर ल्याऊ यसको परपेंडिकुलर सर सर्कम सेन्टर के अर्थ सेन्टर ए एकछिन यो अर्थो सेन्टर भएको छ सर्कम सेन्टर सरी सर्कम सेन्टर माथि पनि ठीक छ इन केस अफ obtuse angle triangle सर्कम सेन्टर लाइज आउटसाइड द ट्रायंगल यो यहाँ फिगरबाट क्लियर छ अर्थो सेन्टर के सर्कम सेन्टर यो पोइन्टमा छ जबकि ट्रायंगल यहाँ छ त यो ट्रायंगल obtuse एंगल ट्रायंगल हुन्छ त यो भयो सर्कम सेन्टर को बारेमा नेक्स्ट पोइन्ट अब एकछिन इन सेन्टर कुरा गरौँ है इन सेन्टर ट्रायंगल भित्र थियो कि नै इन सेन्टर इन सेन्टरमा के हुन्छ नि
यो इन सेन्टर को सेन्टर के अरे इन सेन्टर जहिले पनि ट्रायंगल भित्रै हुन्छ चाहे यो ट्रायंगल एक्यूट एंगल ट्रायंगल होस् चाहे ऑब्ट्यूज एंगल ट्रायंगल होस् चाहे राइट एंगल ट्रायंगल होस् इन सेन्टर अलवेज लाइज इनसाइड द ट्रायंगल यो पॉइंट समझे हुन्छ इन सेन्टर लाइज अलवेज इनसाइड द ट्रायंगल ल लेखिदिन्छु in center lies inside the triangle है always ल यहाँ लेखिदिन्छु always तर अर्थो सेन्टर को बारेमा के हेर्यौ अर्थो सेन्टर may lie inside the triangle may lies outside the triangle त्यसैगरी circum center may lies inside the triangle may lies outside the triangle त्यसैगरी सेन्ट्रोइड को कुरा गरौँ सेन्ट्रोइड पनि जहिले पनि ट्रायंगल भित्रै पर्छ जुन अस्ति पढेका थियौ नि सेन्ट्रोइड अलवेज लाइज इनसाइड द ट्रायंगल त सेन्ट्रोइड र इन सेन्टर फेरि सुन लास्टमा म के भन्दछु सेन्ट्रोइड र इन सेन्टर जहिले पनि ट्रायंगल भित्र पर्छ त अर्थो सेन्टर र सर्कम सेन्टर ट्रायंगल भित्र नि हुन सक्छ अथवा बाहिर नि हुन सक्छ अरु एउटा इम्पोर्टेन्ट पॉइंट लेखौं इन केस अफ इक्विलेटरल ट्रायंगल सेंट्रोइड orthocenter and circumcenter कोइन्साइड भनेको के हो मतलब सेन्ट्रोइड अर्थोसेन्टर र सर्कमसेन्टर एउटै पोइन्टमा आइहाल्छ के एउटै पोइन्टमा आउँछ कोइन्साइड भनेको एट द सेम पोइन्ट कस्तो केसमा जब ट्रायंगल इक्विलेटरल हुन्छ इक्विलेटरल ट्रायंगल मा मात्रै जहाँ तीनटै साइड इक्वल छ तीनटै एंगल इक्वल छ त सेन्ट्रोइड निकाल चाहे अर्थोसेन्टर निकाल चाहे सर्कमसेन्टर निकाल सबैको एउटै पोइन्ट हुन्छ मतलब एउटै ठाउँमा आउँछ त्यो त्यही भनेको छ कोइन्साइड यदि इक्विलेटरल ट्रायंगल भएन इफ ट्रायंगल इज नॉट इक्विलेटरल यदि इक्विलेटरल छैन त सेन्ट्रोइड orthocenter and circumcenter are collinear यो एउटा इम्पोर्टेन्ट पॉइंट यदि ट्रायंगल इक्विलेटरल छैन सेन्ट्रोइड अर्थोसेन्टर र सर्कमसेन्टर के हुन्छ कोलिनियर हुन्छ रे कोलिनियर हुन्छ है अनि कोलिनियर भनेको एउटै लाइनमा आउँछ यो मानौ अर्थोसेन्टर यो मानौ सेन्ट्रोइड यो मानौ सर्कमसेन्टर त एउटै लाइनमा पर्छन् दे आर अलवेज कोलिनियर अनि लास्ट इम्पोर्टेन्ट पॉइंट के लेख लास्ट इम्पोर्टेन्ट पॉइंट सेन्ट्रोइड भनेको जी divides the line centroid G divides the line joining orthocenter and circumcenter orthocenter लाई just suppose गरिदेऊ O circumcenter लाई H divides the line joining orthocenter and circumcenter in the ratio 2:1 यो एउटा इन्ट्रान्स पॉइंट अफ भ्यूले इम्पोर्टेन्ट पॉइंट कि मानौ अब हाम्रो थाहा छ यिनीहरु कोलिनियर त हुन्छन् एउटै लाइनमा पर्छ है तीनटै पॉइंट मानौ यो हो अर्थोसेन्टर सपोज यो हो अर्थोसेन्टर
अनि यो हो हाम्रो सर्कम सेन्टर मानौ एच सर्कम सेन्टर। त सेन्ट्रोइड त्यस्तो पोइन्ट हो। सेन्ट्रोइड मानौ सेन्ट्रोइड यहाँनिर छ, सेन्ट्रोइड भनेको जी। त यो सेन्ट्रोइडले यो लाइनलाई 2:1 को रेसियोमा डिभाइड गर्छ। यो 2 युनिट यो 1 युनिट यसरी बुझ। दिस इज व्हाट अर्थो सेन्टर। यो के अरे सर्कम सेन्टर, सर्कम सेन्टर। अनि यो भनेको के हो त सेन्ट्रोइड हो। सेन्ट्रोइड डिभाइड्स दिस लेन्थ इन द रेसियो 2:1। ठीक छ, त एउटा इम्पोर्टेन्ट पोइन्ट भयो। आई होप तिमीहरूले बुझेको होला सेन्ट्रोइड भनेको के हो, इन सेन्टर, त्यसै गरी सर्कम सेन्टर र अर्थो सेन्टर। अरू पनि हुन्छ एक्स सेन्टर्सहरू, त्यो चाहिँ प्रोपर्टिज अफ ट्रायंगलमा पढाउँछ। फेरि यो कुरामा कन्फ्युज नहो कि जस्तै मैले जुन यो पोइन्ट लेखेँ नि, इफ ट्रायंगल इज नट इक्विलेटरल सेन्ट्रोइड अर्थो सेन्टर एन्ड सर्कम सेन्टर आर कोलिनियर। फेरि कसैले बुझ्ला कि यदि ट्रायंगल इक्विलेटरल छ भने फेरि त्यो कोलिनियर हुँदैन, त्यस्तो नबुझ्ने। यदि इक्विलेटरल छ भने यो तीनटै पोइन्ट सेन्ट्रोइड अर्थो सेन्टर सर्कम सेन्टर एउटै पोइन्टमा आउँछ। त एउटै पोइन्टमा आएपछि कोलिनियर त हुन्छ आखिर एउटै लाइनमा आउने भयो, त अलवेज कोलिनियर बुझे पनि हुन्छ। सेन्ट्रोइड अर्थो सेन्टर र सर्कम सेन्टर आर कोलिनियर, चाहे त्यो इक्विलेटरल होस् चाहे नहोस्। हो इक्विलेटरलको केसमा स्पेशल हुन्छ, कोइन्साइड भइहाल्छ, तीनटै पोइन्टहरू एउटै ठाउँमा आउँछ, त कोलिनियर त हो, एउटै लाइनमा पढिहाल्छ। त यदि ट्रायंगल इक्विलेटरल छ त कोइन्साइड हुन्छ, कोलिनियर त हुन्छ नै। यदि ट्रायंगल इक्विलेटरल छैन त्यतिखेर कोइन्साइड हुँदैन, एउटा स्ट्रेट लाइनमा आउँछ। अनि सेन्ट्रोइडले अर्थो सेन्टर र सर्कम सेन्टरलाई 2:1 रेसियोमा डिभाइड गर्छ। ठीक छ, ओके, अब चाहिँ ठिक छ।